नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ आजको श्रृङ्खलामा हामीले आउँदै गरेको वैशाख दस गतेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिने व्यक्तिहरू डाक्टर सोडिम वागले रवि लामिछाने र रमेश खरेलको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ साथै तिनैजनाले चुनाव जित्न सक्ने सम्भावनाको बारेमा समेत यसै भिडियोमा चर्चा गर्नेछौँ विषयवस्तुमा प्रवेश गर्नु पूर्व यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अब विषयवस्तुतर्फ प्रवेश गरौँ डाक्टर सोडिम वाग्ले विश्वकै अर्थतन्त्रलाई नजिकबाट विश्लेषण गर्न सक्ने व्यक्ति हुन् सोडिम वाग्ले बाल्यकालको कुरा गर्दा गोर्खामा जन्मिएर चितवन र काठमाडौँमा हुर्किएका उनले काठमाडौँको बुडानिल कण्ठ स्कुलमा पढेका थिए र उनी दुई हजार छ्यालिस सालको एसएलसीमा बोर्ड दोस्रो समेत भएका थिए एसएलसीमा उत्कृष्ट नम्बर त्यो पनि बोर्ड दोस्रो भइसकेपछि आम मानिसहरूले सोच्ने भनेको डक्टर वा इन्जिनियर जस्ता पढाइ नै हुन् तर डाक्टर वाग्ले अर्थशास्त्र पढेका थिए र अर्थशास्त्रीकै रूपमा विश्वका पचासभन्दा बढी मुलुकमा प्रत्यक्ष परोक्ष रूपमा संयुक्त राष्ट्रसङ्घ र यस निकटका विभिन्न सङ्घ संस्थामा काम गरेको अनुभव उनीसँग रहेको छ दुई हजार बहत्तर सालको भूकम्प गइसकेपछिको पुननिर्माण कार्यमा समेत उनको दक्षतालाई नेपाल सरकारले प्रयोग गरेको थियो यसैगरी उनीसँग राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेर काम गरेको अनुभव समेत रहेको छ डाक्टर स्वणिमुवाग्ले लन्डन स्कुल अफ इकोनोमिक्सबाट स्नातक हावर्ड विश्वविद्यालयबाट स्नातक उत्तर र अस्ट्रेलियाबाट विद्यावारिधि गरेका थिए डाक्टर बाबुराम भट्टराईले समेत डाक्टर स्वर्णिम वाग्लेको प्रशंसा गर्दै गएको चुनावमा नेपाली कङ्ग्रेसले उहाँ जस्तो बौद्धिक व्यक्तिलाई समेत चुनावमा टिकट नदिएको भन्दै काङ्ग्रेसका शीर्ष नेताप्रति आफ्नो असन्तुष्टि प्रकट गरेका थिए डाक्टर स्वर्णिम वाग्ले बिबिसी नेपाली सेवामा समेत समाचार वाचकको रूपमा कार्य गरेका थिए तपाईँहरूले उनको इन्टरभ्यू खोज्नुभयो भने विश्वका केही चर्चित समेत उनको इन्टरभ्यू भेट्न सक्नुहुन्छ आगामी वैशाख दस गते हुन गइरहेको उपनिर्वाचनको लागि डाक्टर स्वर्णिम मुवाग्लेले नेपाली कङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तनहुँ एकमा चुनावी प्रतिस्पर्धामा उत्रिएका छन् डाक्टर सोर्णिम मुवाग्ले उठेको तनहुँ एक पहिलेदेखि नै नेपाली कङ्ग्रेसको क्षेत्र हो आम निर्वाचनमा विजय भएका रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भइसकेपछि सो स्थानमा चुनाव हुन लागेको हो भौतिक व्यक्तित्व र स्वच्छ छवि भएका डाक्टर स्वणिम वाग्लेलाई काङ्ग्रेस पार्टीभित्र अवसर नदिएकै कारण उनले पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनावमा प्रतिस्पर्धा गर्दैछन् जनताहरूको मन जित्दै गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र सो पार्टीबाट उठेका एक बौद्धिक व्यक्ति स्वर्णिम प्रति जनताहरूले देखाएको उत्साह देखेर धेरै मानिसहरूले उनले जित्न सक्ने अनुमान लगाउन थालेका छन् रवि लामिछाने लाखौँ नेपालीको मनमुटुमा बस्न सफल व्यक्ति हुन् रवि लामी छाने उनको जन्म विक्रमसम्म दुई हजार एकतिस सालमा भक्तपुरको नगरकोटमा भएको थियो नगरकोटमा जन्मिएका रवि लामी छानेको बाल्यकाल भने काठमाडौँको चावेलमा बितेको थियो उनले एसएलसीसम्मको अध्ययन भिरकोटी मेमोरियल स्कुल र विजय मेमोरियल स्कुलबाट गरेका हुन् उन। पढाइमा उनी अब्बल छेसठी दशमलव तिस अङ्क ल्याएर एसएलसी उत्तीर्ण गरेका थिए पढाइ राम्रो हुनेले पत्रकारिता पढ्दा मानिसहरू अचम्म मान्थे उनका अभिभावकहरूले पनि छोराले पत्रकारिता अध्ययन गर्ला भन्ने सोचेका थिएन परिवारको मनासा छोराले पत्रकारिताको सट्टा विज्ञान विषय रोजे हुन्थ्यो भन्ने थियो तर रविलाई पत्रकारिता र सञ्चार कर्मले चुम्बकले फलाम ताने जसरी तान्यो त्यसैले उनले पत्रकारिता अध्ययन गर्ने निदो गरे त्यसपछि आफ्नो सोच र योजना अनुसार उनी पत्रकारिता पढ्न राज्य लक्ष्मी क्याम्पसमा पुगे पढ्दै गर्दा उनको सञ्चार कर्म इमेज इमेजएमबाट सुरु भयो सिधा बोल्ने बानी उनको सानैदेखिको हो यद्यपि उनको सञ्चार कर्मको लोकप्रियता भने अमेरिका पुगेर फर्किएपछि बढेको हो रवि लामिछाने जन्मेदेखि सन् दुई हजार सात सालसम्म नेपाली नागरिक रहे त्यसपछि उनी अमेरिकी नागरिक बने सुनौलो सपना बोकेर अमेरिका गएका रवि केही वर्षमै स्वदेश फर्किए नेपालमै एक सफल सञ्चारकर्मीको परिचय बनाइसकेका उनी अमेरिकामा रहँदा एक रेस्टुरेन्टमा म्यानेजरको रूपमा कार्य गर्थे काम गर्न लागेपछि उनले आफ्नी पत्नी ईसालाई पनि अमेरिका लगेका हुन् उन। उनी नेपाल आएपछि आफ्नी पत्नी ईसासँगको पच्चिस वर्षको सम्बन्ध कानुनी रूपमै दुई हजार पचहत्तर सालमा विषेद भयो रवि र ईसाका दुई छोरी छन् उनीहरू अमेरिकामै आमासँग बस्छन् ईसासँग सम्बन्ध विषेद भएसँगै उनले चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकेता पौडेलसँग कानुनी रूपमै विवाह गरेका हुन् उन? उनले सन् दुई हजार तेह्रको अप्रेलमा न्युज ट्वेन्टी फोर टेलिभिजनमा निरन्तर साठी घन्टाको टेलिभिजन कार्यक्रम चलाए उक्त कार्यक्रमले विश्व रेकर्ड नै कायम गर्यो अमेरिकामा गएर गुमनाम भएका रवि यसै कार्यक्रमबाट नेपाली दर्शकहरूसँग परिचित बनेका हुन् नेपाल र नेपाली भूमिमा पाएको इज्जतको सामु अमेरिकाको सुख शैल उनलाई फिक्का लाग्यो त्यसैले श्रीमती र सन्तान छाडेर उनी नेपालमै रमाउन थाले नेपालमै बस्ने योजना बनाएपछि उनले आम जनतालाई प्रधानमन्त्रीसँग जोड्न सिधा कुरा प्रधानमन्त्रीसँग टेलिभिजन कार्यक्रम सञ्चालन गर्न थालेका हुन् एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छँदा सुरु भएको यो कार्यक्रम माओवादीका अध्यक्ष पुष्प कमल दाल प्रचण्ड प्रधानमन्त्री भएसँगै प्रष्टता नै परिवर्तन गरियो छापामार शैलीमा कार्यक्रम खोसिएको भन्दै रविले त्यही इखले सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न थालेका हुन् नागरिकलाई प्रधानमन्त्रीसँग जोड्ने कार्यक्रमभन्दा जनताको मर्का र समस्या सुनेर त्यसको समाधानमा सघाउने सिधा कुरा जनतासँग कार्यक्रम बढी लोकप्रिय बन्यो जुन कार्यक्रमले एउटा मामुली सञ्चारकर्मीलाई सेलिब्रेट्री बनायो आशा भरोसाको केन्द्रको रूपमा स्थापित बनायो उनको लोकप्रियता बढ्दै गर्दा उनीमाथि आत्महत्या दुरसाहनको मुद्दा लाग्यो त्यस्तै अमेरिकामा रहेकी जेठी श्रीमती विवाद समेत सतहमा आयो यस्ता विवादलाई चिर्दै रवि अघि बढ्दै नै रहे उनी राम्रो गीतकार तथा लेखक समेत हुन् टेलिभिजन कार्यक्रम चलाएर छुट्टै पहिचान बनाएका रविले छुट्टै नयाँ टेलिभिजन समेत खोले ग्यालेक्सी फोर गे नामक टिभी अहिले विभिन्न कार्यक्रमसहित राष्ट्रिय टेलिभिजनको रूपमा प्रसारण भइरहेको छ तर करिब एक वर्ष अघि भने रविले आफ्नो सम्पूर्ण सञ्चार कर्मलाई छाडेर रा, राजनीतिमा लागेका थिए विक्रमसम्म दुई हजार उनासी सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भए तर अहिले नायरताको विषयलाई लिएर उनको संसद पद अदालतले खारेज गरिदिएको अवस्था रहेको छ रवि लामिसानेले नेपालको उप प्रधानमन्त्री एवं समेत पनि करिब एक महिनासम्म कार्यभार सम्हालेका थिए छोटो समयमा नयाँ पार्टी स्थापित गरी सो पार्टीलाई राष्ट्रिय पार्टी, पार्टी बनाउन सफल रवि लामिछाने फेरि उही चितवन क्षेत्र नम्बर दुईबाट चुनावी प्रतिस्पर्धामा होमिएका छन् दुई हजार उनासीमा धेरै ठुलो मतान्तरले विजय भएका रवि लामिछाने यसपटक पनि विजय हुने निश्चित नै रहेको छ तर पछिल्लो समय पार्टीभित्रका केही सांसदकै का कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई असर भने परेको देखिन्छ रमेश खरेल नेपाल प्रहरीका एक इमान्दार र साँच्चै गलत गर्नेहरूका लागि डरलाग्दो व्यक्तित्वको रूपमा रमेश खरेललाई चिन्ने गरिन्थ्यो विक्रमसम्म दुई हजार एक्काइस सालमा काभ्रेप्लाञ्चोक जिल्लामा जन्मिएका रमेश खरेल विक्रमसम्म दुई हजार पैँचालिस सालमा एउटा खेलाडीको रूपमा प्रहरीमा प्रवेश गरेका थिए उन्तिस वर्ष नेपाल प्रहरीमा सेवा गरेका रमेश खरेल आफ्नो इमान्दारीपूर्ण प्रहरी कार्यको कारण नेपाली जनताहरूमाझ निकै लोकप्रिय रहेका छन् रमेश खरेल नेपाल प्रहरीका भूतपूर्व डिआइजी हुन् सुरुमा खेलाडीको रूपमा प्रहरीमा प्रवेश गरेका खरेल नेपाल राष्ट्रिय भलिबल टिमका पूर्व कप्तान समेत हुन् नेपाल प्रहरीमा हुने राजनीतिकरण राजनीतिक नियुक्ति राजनीतिक प्रभाव दबाव र हस्तक्षेपकै कारण आइजिपी बन्नबाट रोक लगाइएका प्रहरी अफिसर जसले नेपाल प्रहरीमा रहँदा विशेष गरी काठमाडौँ कास्की र पर्साको प्रहरी प्रमुख हुँदा होस् वा अन्य जिम्मेवारीमा रहँदा प्रहरी सङ्गठनको नामलाई सर्वकालीन रूपमै शिखरमा पुर्याउन सफल भएका व्यक्तित्व जसले गुण्डाराज डिरी तस्करी र माफिया तन्त्रको दारूलाई तोडेर एक इमान्दार र निडर प्रहरी अधिकृतको चिनारी बनाउन सफल व्यक्तित्व हुन् रमेश खरेल सरकारले सर्वेन्द्र खनाललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेपछि रमेश खरेलले नेपाल प्रहरीबाट राजीनामा दिएका थिए प्रहरीबाट राजीनामा दिएपछि खरेलले भ्रष्टाचार विरोधी अभियान समेत सञ्चालन गरेका थिए उनी प्रहरीमा छँदा उनको आक्रामक शैली र खरो अभिव्यक्तिकै कारण पटक पटक चर्चामा समेत आउने गर्थे नेपाल प्रहरीबाट राजीनामा दिएपछि नेपाल सुशासन पार्टी खोलेर रमेश खरेल यसअघि चारमा काठमाडौँ क्षेत्र नम्बर एकबाट निर्वाचन लडेका थिए काङ्ग्रेस उम्मेद्वार प्रकाश मानसिंहले जितेको उक्त क्षेत्रमा खरेलले पाँचौँ स्थानमा आउँदै तिन मत ल्याएका थिए यसै गरी पछिल्लो समय भने वैशाख दस गते हुन गइरहेको उपनिर्वाचनमा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बाह्र दुईबाट चुनावी प्रतिस्पर्धामा छनौट गरेको छ बाह्र दुईका तत्कालीन प्रतिनिधि सभा सदस्य रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उक्त क्षेत्र रिक्त भएको हो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बाह्र दुईको उपनिर्वाचनको उम्मेद्वार रहेका रमेश खरेलले बाह्राका समुदाय सम्प्रदायिकतामा विश्वास नगर्ने दावी गरेका छन् बाराका यादव समुदायकै मत पाएर आफू निर्वाचित हुने समेत रमेश खरेलको रहेको छ मङ्सिर चार गतिको चुनाव ताका राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ थियो धेरैलाई विश्वास थिएन तर पनि रवि लामिछाने र उनको टिमको कडा मेहनत र जनताको विश्वासकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टीको रूपमा स्थापित भयो र अहिलेको उपनिर्वाचनसम्म आइपुग्दा जनताको उषा झनै धेरै दे बढेको देखिन्छ स्वर्णिम वागले रमेश खरेल जस्ता व्यक्तिको परवेशले पार्टीले अझ बलियो बनाएको देखिन्छ जनताको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिको उत्साह हेर्दा सबै उम्मेद्वारले अत्याधिक मत जित्ने प्रारम्भिक अनुमान लगाउन सकिन्छ हजुरहरूको विचारमा वैशाख दस गते हुन गइरहेको उपनिर्वाचनमा सोनिम वागले रवि लामिछाने र रमेश खरेले जित्ने सम्भावना कति देख्नुहुन्छ कमेन्ट गर्नुहोला अन्त्यमा हामीले उपलब्ध गराउने सुविधाको बारेमा छोटो जानकारी प्रस्तुत गरौँ यदि हजुरहरूलाई युरोपा सिभी कभर लेटर विदेश जानको लागि पुलिस रिपोर्ट ई पासपोर्टको फर्म ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म लगायत जुनसुकै अनलाइन कार्य गर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप वा भाइबरमा म्यासेज गर्नुहोला हामी सहयोग गर्नेछौँ भिडियो अन्तिमसम्म हेर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भिडियोमा लाइक र च्यानललाई समेत गर्न नभुल्नुहोला طل بعد